हाय एवरीवन, नमस्ते। फूड एंड बेवरेज नेपाल मा यहाँलाई धेरै धेरै स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आज मैले यहाँहरुमा बफालो विंग्सको रेसिपी शेयर गर्न गइरहेको छु। पोखराको एकदमै फेमस यो बफालो विंग्स कसरी बनाउने भन्ने बारेमा मैले आज हजुरहरुमा भिडियो लिएर आएको छु। पूरा जानकारीको लागि भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै आउने बेलाई प्रेस गरेर अलमा प्रेस गरिदिनुहोला। सबैभन्दा पहिले बफालो विङ्स बनाउनको लागि हामीले 600 ग्राम चिकन विङ्सलाई लिएका छौँ। चिकन विङ्स चाहिँ हजुरहरूले आफ्नो आवश्यकता अनुसार पनि लिन सक्नुहुनेछ र यहाँ चाहिँ हामीले सिङ्गा सिङ्गै विङ्स लिएको भएकाले यसलाई चाहिँ अब हामी बफालो विङ्स बनाउनको लागि काट्न गइरहेका छौँ। र यो विङ्सलाई काट्दाखेरि चाहिँ बिचमा चाहिँ यसको जोर्नी हुन्छ। यो जोर्नीमा चाहिँ हामीले ठ्याक्कै भेटेर काट्नुपर्छ। यसरी काट्दाखेरि सजिलै काटिन्छ पनि। र अर्को जोर्नीमा चाहिँ हामी काटेर यो सानो टुक्रालाई चाहिँ फालिदिन्छौँ। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हामीले अलिकति ठुलै साइजको विङ्स लिएकाले यो पिस पनि अलिकति ठुलै देखिरहेको छ। यस्तै गर्दै अरू बाँकी रहेको सबै विङ्सलाई हामी काट्छौँ। र यहाँ हामीले लिएको सबै विङ्सलाई काटि पनि सकेका छौँ, हजुरहरू देख्न सक्नुहुन्छ। यहाँ हामीले लिएका विङ्स चाहिँ केही ठुला साइजका थिए, त्यही भएकाले हाम्रो पिस पनि केही ठुला देखिरहेका छन्। हजुरहरूले देखेर पनि थाहा पाइसक्नु भएको छ। र अब चाहिँ हामी यसलाई मेरिनेट गर्नतर्फ लाग्छौँ। यहाँ हामीले काटेको चिकनलाई एउटा बलमा राख्यौँ र अब हामी यसमा थोरै नुन राख्छौँ। नुन हजुरहरूले आफ्नो स्वादअनुसार पनि राख्न सक्नुहुनेछ। त्यस्तै गरी यसमा हामी ब्ल्याक पेपर राख्छौँ, मरिचको धुलो, र मरिचको धुलो पनि राखिसकेपछि अब चाहिँ हामी यसमा कागतीलाई निचेर राखिदिन्छौँ। यहाँ चाहिँ हामीले एउटा मिडियम साइजको कागतीलाई चाहिँ निचोरेर राख्न गइरहेका छौँ। कागतीलाई निचारिसकेपछि अब यसलाई हामीले राम्रोसँग मोल दिनुपर्छ। हजुरहरूले पनि मोल्दाखेरि चाहिँ यसलाई एकदमै राम्रोसँग मोल्नुहोला। र हामीले मोली पनि सकेका छौँ। र मोलिसकेपछि अब भने हामी यसलाई एक घन्टा जति चाहिँ यत्तिकै राखिदिन्छौँ। यहाँ हामीले चिकनलाई मेरिनेट गरेर राखेको पनि एक घन्टा भइसकेको छ र अब चाहिँ यसलाई हामी हल्का चलाइदिन्छौँ। र यो चाहिँ एकदमै राम्रोसँग मेरिनेट पनि भइसकेको छ, हजुरहरू यहाँ देख्न सक्नुहुन्छ। यति भइसकेपछि चाहिँ अब हामी यसलाई कोट गर्नतर्फ लाग्छौँ, जसका लागि हामीले मसला तयार गर्नुपर्ने हुन्छ। एउटा बोल ल्याउँ र यो बोलमा चाहिँ हामी 3 चम्मच मैदालाई राख्छौँ। त्यस्तै गरी हामी यसमा 3 चम्मच कर्नफ्लोरलाई पनि राख्छौँ। त्यसै गरी हामीले 1 चम्मच पप्रिका पाउडरलाई राख्यौँ। त्यस्तै नुन स्वादअनुसार राख्नुहोला। त्यसै गरी हामीले गार्लिक पाउडर लिएका छौँ। यदि हजुरसँग गार्लिक पाउडर छैन भने चाहिँ अगाडि हामीले जुन लेमन राखेर मेरिनेट गर्दाखेरि नै हजुरहरूले जिन्जर गार्लिक पेस्टलाई राख्न सक्नुहुनेछ। र यसमा हामीले थोरै बेकिङ पाउडरलाई पनि राख्नुपर्छ। यहाँ हामीले थोरै बेकिङ पाउडर पनि राख्यौँ। यति कुरा राखिसकेपछि यसलाई हामीले राम्रोसँग मोलिदिने। यसलाई मोलिसकेपछि अब भने हामीले मेरिनेट गरेको चिकनलाई एक एक गर्दै यसमा कोट गर्छौँ। यसरी कोट गर्दाखेरि चाहिँ पिठो सबैतिर राम्रोसँग लाग्ने गरी कोट गर्नुहोला। र कोट गरेको चिकनलाई चाहिँ हामीले एउटा प्लेटमा यसरी राख्यौँ। यस्तै गरी हामीले लिएको सबै चिकनलाई यो पिठोमा कोट गर्छौँ। यहाँ हामीले लिएको सबै चिकनलाई कोट पनि गरिसकेका छौँ र हजुरहरूले पनि कोट गर्दाखेरि चाहिँ चिकनमा सबैतिर राम्रोसँग पिठो लाग्ने गरी कोट गर्नुहोला। यति भइसकेपछि चाहिँ अब हामी यसलाई फ्राई गर्नतर्फ लाग्छौँ। यहाँ हामीले यसलाई फ्राई गर्नको लागि हिट अन गरेर एउटा भाँडोमा तेल बसालेका छौँ र तेल पनि लगभग हिट भइसकेको छ। सुरुमा हामीले यसलाई फ्राई गर्दाखेरि चाहिँ त्यसलाई मिडियम हिटमा तताउनुपर्छ र यसरी चिकन राख्दाखेरि हजुरहरूले एक एक पिस गर्दै राख्नुहोला। र यो चिकनलाई चाहिँ राखिसकेपछि तुरुन्तै चाहिँ नचलाउनुहोला, किनभने यसमा कोट गरिएको पिठो चाहिँ झर्न सक्छ। एकैछिन फ्राई गरिसकेपछि चलाउँदाखेरि चाहिँ त्यो कोट गरिएको पिठो चाहिँ झर्ने सम्भावना कम हुन्छ। हामीले यसरी चिकनलाई फ्राई गर्दाखेरि हिटलाई मिडियम फ्लेममा राखेर राम्रोसँग पाक्ने अनि गोल्डन ब्राउन नहुन्जेलसम्म चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। यहाँ हामीले भिडियोमा भने जस्तै गरी चिकनलाई राम्रोसँग पाक्ने गरी फ्राई गरिसकेका छौँ र हजुरहरू यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै गोल्डन ब्राउन भएर फ्राई भइसकेको छ। र यसलाई चाहिँ हामीले एउटा छान्नीले तारेर निकाल्यौँ। यहाँ हामीले फ्राई गरेको यो चिकन चाहिँ एकदमै क्रिस्पी पनि बनेको छ। यसरी फ्राई गर्दाखेरि चाहिँ चिकन एकदमै क्रिस्पी पनि हुन्छ।
यति भइसकेपछि चाहिँ अब हामी यसलाई ससमा कोट गर्न गइरहेका छौँ, जसका लागि हामीले हिटन गरेर एउटा प्यान बसालेका छौँ र यसमा हामीले थोरै बटरलाई राख्यौँ। अन्यथा हजुरसँग बटर छैन भने यसमा हामीले तेल राखेर पनि बनाउन सकिन्छ। यसरी बटर अथवा तेल राख्दाखेरि हजुरलाई चिलो कत्तिको मनपर्छ त्यो अनुसार राख्न सक्नुहुनेछ। बटर हिट भइसकेपछि हामीले थोरै चप गरिएको लसुनलाई लिएका छौँ र यो लसुनलाई यसमा राख्यौँ र लसुनलाई चाहिँ हामीले हल्का ब्राउन नहुन्जेलसम्म फ्राई गर्नुपर्छ। यसमा आउने टेस्ट र फ्लेभरको लागि लसुनलाई हामीले महत्त्वपूर्ण मसलाको रूपमा लिन सकिन्छ र हजुरहरूले पनि लसुनलाई चाहिँ नछुटाइकन राख्नुहोला। लसुन ब्राउन भइसकेपछि अब चाहिँ हामी यसमा टोमेटो केचप राख्न गइरहेका छौँ। यहाँ चाहिँ हामीले 3 टेबल स्पुन टोमेटो केचप राख्यौँ। त्यस्तै गरी यसमा अब हामी हट ससलाई राख्न गइरहेका छौँ। हट सस पनि यहाँ हामीले 1 चम्मच र 1/2 चम्मच राख्यौँ र यसरी हट सस राख्दाखेरि चाहिँ हजुरलाई पिरो कत्तिको मनपर्छ त्यो अनुसार पनि राख्न सक्नुहुनेछ। त्यसै गरी यसमा नुन राख्छौँ। नुन हजुरले आफ्नो स्वाद अनुसार पनि राख्न सक्नुहुनेछ र यहाँ हामीले थोरै ब्राउन सुगर लिएका छौँ र यो ब्राउन सुगरलाई राख्छौँ। यदि हजुरसँग चाहिँ ब्राउन सुगर छैन भने नर्मल सुगर पनि राख्न सक्नुहुनेछ र यहाँ हामीले थोरै ब्ल्याक सोया सस पनि लिएका छौँ र थोरै ब्ल्याक सोया ससलाई पनि राख्यौँ। यति कुरा राखिसकेपछि चाहिँ यसलाई हामीले राम्रोसँग मोलिदिने। मोलिसकेपछि चाहिँ लगभग हाम्रो सस पनि तयार भइसकेको छ र अब चाहिँ हामीले अघि फ्राई गरेर राखेको यो विङ्सलाई यसमा राखिदिन्छौँ। हामीले यसरी चिकनलाई चलाउँदाखेरि चाहिँ यो ससमा राम्रोसँग चिकन कोट भयो भने हाम्रो चिकनको स्वाद एकदमै राम्रो आउँछ र हजुरहरू यहाँ देख्न सक्नुहुन्छ हामीले चिकनलाई राम्रोसँग मोलि पनि सकेका छौँ। हेर्नुहोस् त यहाँ हाम्रो चिकन कस्तो बनेको छ, हजुरहरू देखेर पनि थाहा पाउन सक्नुहुनेछ। यो चाहिँ एकदमै स्पेसल बनिसकेको छ, देख्दै खाउँ खाउँ लाग्ने। यत्तिको भइसकेपछि चाहिँ अब हामी यसलाई सर्भ गर्नतर्फ लाग्छौँ। यहाँ हामीले एउटा प्लेटमा यसलाई सर्भ गर्न गइरहेका छौँ। हेर्नुहोस् त यहाँ हाम्रो बफालो विङ्स कस्तो बनेको छ र यसको माथिबाट हामी थोरै स्प्रिङ ओनियनले चाहिँ यसलाई टप गर्छौँ, यो चाहिँ अप्सनल हो। यसरी सजिलैसँग पोखराको फेमस बफालो विङ्सलाई हामीले घर तथा रेस्टुरेन्टमा बनाएर खान सकिन्छ। एकपटक हजुरहरूले पनि यो रेसिपीलाई ट्राई गर्नुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनुहोला। भिडियो मन परेमा लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेललाई पनि दबाइदिनुहोला, किनभने हामी यस्तै भिडियोहरू अपलोड गरि नै रहनेछौँ। आजको लागि यति नै। पुनः अर्को भिडियोमा भेटिने बाचाका साथ यहाँहरूमा आज ओचेल पर्न चाहन्छौँ। यहाँको बाँकी पल शुभ बितोस्। जय देश, जय नेपाल।